नमस्कार नमस्कार नमस्कार। ओहो अचम्मै लाग्यो नि आज त बिहानै हाम्रो गाउँठाउँमा कताको हिँड्दुलो हजुरहरु तपाईलाई थाहा छैन र हामी त नेपालको प्रख्यात गायिका हुनुहुन्छ नि बिराल दिदी उहाँकोमा गीत सिक्न लागेको कि हामी त्यही जानेछौँ। ए हो र उहाँले कुन ठाउँमा सङ्गीतको तालिम दिँदै हुनुहुन्छ मलाई त थाहा नै छैन अचम्मै लाग्यो नि। यही नि यही तपाईँहरूकै सेन्ट्री गाउँमा हो कि यहाँ अमेरिका नेपाल टिभीको चाहिँ अफिस छ नि हो त्यहीँ गएर हामी सिक्दैछौँ कि। हजुर त्यहीँ चाहिँ टिभीको अफिस छ उहाँले त्यहीँ सिकाउनुहुन्छ हामी त्यहीँ जान्छ। ए त्यसो भए त हाम्रा बालबच्चाहरूले पनि त सङ्गीत सिक्न खोजिरहेका छन् उनीहरूले पनि त मौका पाउँछन् होला नि त। रामचन्द्रजी बच्चाको लागि म्युजिक त यस्तो कुरो हो कि बच्चा होस् बुढाबुढी हो म्युजिक कसलाई मन पर्दैन होइन केटाकेटीले त झन् म्युजिक जति बेला पनि म्युजिक सुन्दै हिँड्छन्। अब हेर्नु न हाम्रो 20-22 वर्षका केटाकेटी भइसक्यो अब यही म्युजिक सिकौँ भनेर फुर्सदमा यसो आउँदैछौँ। त्यो भएर यहाँको को छ सबैजनालाई खोज्ने जतिलाई ल जाउँ त्यहाँ मिरा दिदीले सिकाउनु हुँदैछ भनेर लिएर आउने। अनि यो चाहिँ वास्तवमा हाम्रो त भाग्य हो कि नेपालको त्यत्रो वरिष्ठ कलाकारले यहाँ आएर म्युजिक सिकाउनु भनेको होइन। ल जाउँ आजैदेखि सिक्न सुरु गरिहालौँ। म पनि जान्छु यहाँहरू पनि जाउँ। घर खोज्नु भएको यता हो हजुर आउनुहोस् है सबैजना आउनुहोस्। बिहान गाउँदाखेरि बिहान आवाज खोल्नु पर्यो
भन्दाखेरि कुन स्वर कुन गीत कुन सरगम गाउँदाखेरि हाम्रो आवाज उहाँले खुलेदेखि बेलुकासम्म बस्छ भन्ने हिसाब हाम्रो चाहिँ भैरवी राग हुन्छ। त्यसमा त्यस्तो 12वटा स्वर हुन्छ, 5वटा विकृत स्वरहरू हुन्छन्, अरू स्वर शुद्ध स्वरहरू हुन्छन्। अनि त्यो विकृत स्वरहरू पनि हामीले लाउनुपर्छ। दुईवटा जस्तो रे 2टा हुन्छ, ग 2टा हुन्छ, म 2टा हुन्छ, प एउटै हुन्छ, अनि ध 2टा हुन्छ, नि 2टा हुन्छ होइन। यो 12वटा स्वर चाहिँ हामीले घाँटीमा टन्न कण्ठ बनाउनु पर्यो यो सुर होइन। जस्तो यो आधार काट्यो शुद्ध गवा फरक छ नि त गीतमा। यसलाई नि मेलोडीहरू भन्छ नि। कहिले शुद्ध स्वर हामीले के कोमल स्वर गाउँदा गाउँदा एउटा शुद्ध लाउँदाखेरि त्यो मिठो सुनिन्छ कि फेरि होइन। त्यही यही भित्र काम चिजहरू हामीले त्यो अपर माथिल्लो कालो भएर तल्लो दुईटा। अब जस्तो यो कस्तो छ सुन्नु, जस्तो यो सारे यो सा गरेर गरे पनि यहाँ सा भयो होइन। अनि यो सा भएपछि के हुन्छ भनिन्छ नि यो तल। अब यो सारे यो साभन्दा रे अगाडि आएको छ नि। अब कोमल स्वर हाफ स्वर हुँदाखेरि योभन्दा पछाडि जहिले पनि हुन्छ। अब तलको रे होइन। यो सारेगामा गर्ने सारेगामा तलको सारेगामा हुन्छ। तर रे सबै कुरा पछाडि सारे अगाडि छ नि सारे योभन्दा पछाडि आयो नि होइन। यो म मात्रै एउटा चढी म भन्छौँ हामीले, यसलाई तीव्र मध्यम भन्छौँ। त्यो म मात्रै अरू सबै पछाडि गएको मात्रै अगाडि गएको छ, त्यसलाई चाहिँ हामीले तीव्र मध्यम भन्छ। यो म यो पनि पछाडि आउनु पर्ने, यो पछाडि छैन नि माथि चढेर यो भन्दा म हो त्योभन्दा माथि स्वर। यसलाई चाहिँ तीव्र मध्यम भन्छ। चढी म हो विकृत स्वर, यो पछाडि जानु विकृत स्वर। अब तपाईँलाई मैले अहिले 4वटा विकृत स्वर लगाएर गराउँछु। पहिला शुद्ध स्वरै गर्छु है। बिहान गाउने यो स्वरहरू लाएर गयो भने आवाज खुलिन्छ। र के भन्छ अब यो सप्तक भयो भन्छु जस्तो यो तल सारेगामा पद निचा यो छ, यसलाई मन्त्र सप्तक भनिन्छ। यसलाई यो तल्लो नाइटोको जुन यहाँको आवाजले भित्रबाट गाइन्छ किन भित्र सफा गर्नु पऱ्यो नि। तल बिहान रियाज गर्दा तलबाट गरिन्छ होइन, लोमा गाउनु तल है। अनि यो मध्य सप्तक भनिन्छ। यसलाई चाहिँ के घाँटीको बिच मध्य भागबाट मात्रै गाइन्छ होइन, यति गाइन्छ। र अब यसलाई चाहिँ तार सप्तक भनिन्छ। यो तार शब्दमा तालुको सपोर्ट लिएर माथि गाउने भयो हुनाले त्यसलाई तार शब्द भन्छ। यसलाई चाहिँ चिच्याएर हामीले टिपमा गाउनुपर्छ, हाई पिचमा गाउनु। हामी हाई भन्छ, हामी तार शब्द अनि त्यसरी भने 3 शब्दहरू छन् यिनका। यो सारेगामा पदनी छ, सारेगामा पदनी छ, सारेगामा यही छ। त्यो 3 पार्टमा हजुर यो मन्त्र सप्तक तलबाट गाउने, मध्य सप्तक गाउने, तार सप्तक तलबाट गाउने। अब अहिले हामी मध्य सप्तक जाने। अब किनभने अब यही राग गरौँ तर तल सप्तक तैँले आउन सकिँदैन। बिस्तारै 2टा स्वर 3टा स्वर गरेर गर्छ तल आउँछ। तर घरको जग बलियो हुन्छ, जति जग ठुलो बलियो हुन्छ त्यति घर तल जान्छ भने जस्तै हामी जति तल आवाज लगाएर गाउन सक्छौँ त्यति माथि हामी सजिलोसँग गाउन जान सक्छ। म तपाईँलाई सरगमै भन्छु, त्यही भन्नुहोस्। आरोह भन्छ भन्दाखेरि अब फर्किनलाई अवरोह भन्छ।
माथि जुन छोरमा माथि जानुहुन्छ त्यहीबाट फेरि सानी थप मगर छ माथिबाट फेरि तल ओर्लिने अब विकृत स्वर चाहिँ जस्तो भैरवी बिहान गाउने भैरवी रागहरू बिहान गर्नेहरूलाई मैले ठान गर्छु यस गीत सङ्गीत कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकवृन्दज्यूहरूमा म यो अवगत गराउन चाहन्छु कि नेपालका वरिष्ठ गायिका तथा सङ्गीतकार मीरा राणाज्यू र नेपालका वरिष्ठ लोकगायक प्रेमराजा महतको सहयोग र सहकार्यमा अमेरिका नेपाल टेलिभिजनको हेड अफिसमा आफ्ना नयाँ प्रशिक्षार्थीहरूलाई 2 महिना गीत सङ्गीतको तालिम दिई मिति 2013 जुलाई 28 तारिक आइतबारको दिन फेयरफ्याक्स स्टेसन भर्जिनियाको ग्लोबल म्युजिक एकाडेमीमा अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूको प्रमुख आतिथ्यमा प्रेमी कला केन्द्रको उद्घाटन समारोह सम्पन्न भएको छ। अब प्रस्तुत छ उक्त कार्यक्रमको केही भिडियो क्लिप्सहरू। प्रत्यक्ष रूपमा अवगत भएकै कुरा हो कि प्रेमी कला केन्द्र प्रे अर्थात् प्रेमराजा महत र मी अर्थात् मीरा राणा दुईटा नेपालका समुज्जल तारा सङ्गीत क्षेत्रका समुज्जल ताराहरूको नामको पहिलो शब्दबाट यो प्रेमी कला केन्द्रको नामाकरण गरिएको हो। यस कला केन्द्रलाई सञ्चालन गर्नको लागि डिसी मेट्रो क्षेत्रमा धेरै लामो समयदेखि नेपाली समुदायलाई सहयोग गर्दै आउनुभएका हरि शर्मा र लोकनाथ तिवारी दुवैले विशेष सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू यस संस्थाको बोर्ड अफ ट्रस्टीको सदस्य रहनुभएको छ र उहाँहरूको विशेष सहयोगमा यो संस्था सञ्चालन हुन लागिरहेको छ। विशिष्ट महानुभावलाई खादा लगाइदिनु र स्वागत गरिदिनु म बानाका अध्यक्ष विजय श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु।
यस संस्थाका प्रशिक्षिका प्रसिद्ध गायिका मीरा राणाज्यूले यहाँ सभालाई हात लगाइदिनुहुन्छ। प्रेमी कला केन्द्र बोर्ड अफ ट्रस्टीका अध्यक्ष हरि शर्माजीलाई स्वागत मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्छु। यस सभाका सभापति महोदय, नेपाली राजदूतावासका महामहिम राजदूतज्यूलाई स्वागत गर्न पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। यो प्रेमी कलाको चाहिँ हामीलाई बडो एउटा चाहिँ अहिले जुन हिसाबको चाहिँ परिस्थिति छ, नेपाली कम्युनिटीको चाहिँ बढ्दो जनसङ्ख्या यो वासिङटन मेट्रोपोलिटन रिजनमा अथवा थ्रु आउट द युनाइटेड स्टेट्समा चाहिँ यो कुरो हामीले कतिसम्म चाहिँ अहिले एउटा कमी महसुस गरिरहेका थियौँ त भनेदेखि आज हलिउडमा हाम्रो सभापति महोदय प्रेम राजाज्यूलाई म चाहिँ कसैको पनि कोही पनि चाहिँ हलिउडको चाहिँ एक्टरलाई अथवा म्युजिसियनलाई चाहिँ च्यालेन्ज गर्न सक्छु कि उहाँको जतिको खुबी जुन किसिमको चाहिँ स्किल उहाँको एउटा एरिया अफ एक्सपर्टिजमा छ त्यो चाहिँ कोहीमा पाउन सकिँदैन। त्यस्तै मीरा दिजु एउटा चाहिँ लिजेन्ड सिङ्गर हाम्रो चाहिँ त्यो बेलादेखि उहाँले चाहिँ जुन किसिमको आफ्नो कला क्षेत्रमा चाहिँ एउटा एक्सपर्टिज गेन गर्नुभएको छ, त्यो सब कलालाई चाहिँ यो देशमा यो माटोमा चाहिँ हामीले चाहिँ एज अ अपर्च्युनिटीको रूपमा क्यास गर्न सकेको खण्डमा चाहिँ हाम्रो कम्युनिटीको लागि धेरै राम्रो हुन्थ्यो होला भनेर हामीले यो सानो एउटा संस्थालाई चाहिँ आजको दिनमा जन्माउन गइरहेको छौँ र यहाँहरूको सल्लाह सुझाव र चाहिँ पार्टिसिपेसन इज मोस्ट इसेन्सियल अन इट। Therefore, we respectfully request you to be there and suggest us, let us know how we can make it more beneficial for the community at large. हाम्रो म्युजिकलाई चाहिँ निरन्तरता दिनलाई चाहिँ यहाँको पार्टिसिपेसनलाई चाहिँ इन्करेज गर्दै म धन्यवाद दिन चाहन्छु। Thank you. I would like to request Nadia Nath to come to the front and share a few words. Thank you. And I'm the president of Global Music Academy, and I'm very glad to see you today. Welcome. Thank you so much for His Excellency Ambassador of Nepal, Mr. Shankar Sharma, to be here. This is a great honor, and thank you so much to Mr. Mahat to organize this event. I wish best of luck. अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माजीलाई यस प्रेमी कला केन्द्रको समुद्घाटन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजाज्यू। यो प्रेमी कला केन्द्रको अब औपचारिक रूपमा उद्घाटन भएको छ। आज अब हामी प्रस्तुत लागिरहेका छौँ। उहाँले प्रशिक्षण दिनुभएका कलाकारहरूबाट एउटा सामूहिक राष्ट्रिय गान। नमस्कार। धेरै व्यस्तताको बावजुद हाम्रो आएर आज मेरो प्रेम भाइ र मेरो सपना साकार गरिदिनु भयो र यसमा पनि हामीलाई पूर्ण सहयोग गरिदिने हाम्रो हरि शर्माजी र लोकनाथज्यूलाई पनि धेरै धेरै धन्यवाद। र आज मेरो जुन यो स्टुडेन्टहरू आज हजुरको सामु उभ्याउन सफल भएँ, यसको लागि म अमेरिका नेपाल टेलिभिजनका सम्पूर्ण पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यसमा मलाई पूर्ण सहयोग गरिदिनु हुने आनन्द लामा र हाम्रो प्रकाश कोटी र रमा सिंह बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। र आज भर्जिनियामा मलाई जुन उभ्याइदिनु भयो मेरो प्रेम भाइको र मेरो पहिलेदेखि प्रेमी कला केन्द्र हुने भन्ने बिजना दिदी भाइको सपना आज पुरा भयो। म मेरो नेपाल थापा मेरो पहिलो विद्यार्थी, उसलाई पनि म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु र आमन्त्रित सम्पूर्ण मेरा यस्तै सद्भाव लिएर सधैँ मलाई माया गर्दै हुनेछ भन्ने पूर्ण विश्वास लिएर आज म यहाँहरूको सामु मेरो स्वर्गीय
गोपालरञ्जन दाइ उहाँ मेरो गुरु हो। पहिलो राष्ट्रिय गीत धरतीमा गाउनको लागि उहाँले मलाई उभ्याउनुभयो कार्यक्रमका रूपमा। आज यही स्कुलको आज मैले पनि उहाँको विद्यार्थी हो, मेरो विद्यार्थी पनि मैले जन्माउनु भयो। उनीहरूले आज विधिवत रूपमा आज प्रेमी कला केन्द्रको आज विधिवत उद्घाटन भएको छ। त्यही उपलक्ष्यमा मेरा स्टुडेन्टहरू, मेरा भनौँ न सङ्गीतका बच्चाहरू, अघि गल्ती हुनसक्छ क्षमा गरिदिनु होला र मेरो सरले दाइ गोपालञ्जनकै गीतबाट चाहिँ म उद्घाटन गर्ने चाहिँ कोसिस गरेको छु। गीतको सारले भन्छ, किल्ला काङ्गडामा लड्ने वीरहरूको सन्तान भएर मात्र नेपाली हुन सकिँदैन, दौरा सुरुवाल लाएर मात्र नेपाली हुन सकिँदैन, टोपी लाएर मात्रै पनि नेपाली हुन सकिँदैन। नेपाली हुनको लागि त मनभित्र नेपाल बोकेर हिँड्नुपर्छ, छातीभित्र सिङ्गो नेपाल बोकेर हिँड्नुपर्छ, भित्तामा टाँगिएको मानचित्रमा नेपाल देखाएर नेपाली हुन सकिँदैन। त्यसैले गीतले भन्छ, होइन भने नेपाली नभन, वीरको छोरा लाछीमा नभन। विद्यार्थीहरूमा क्रमशः मन्जु सङ्ग्रौला, खेम सङ्ग्रौला, नेपाल थापा, सैयद मोहम्मद, उहाँ पाकिस्तानमा जन्मिनु भएको र यहाँ अमेरिकामा घुम्न पुग्नुभएको, उहाँको आमा पनि यहाँ हुनुहुन्छ। त्यसै गरी आनन्दुला आमा, प्रकाश किरापति, सुबुर सिंह, म आफै खेम सङ्ग्रौला र म्युजिकमा साथ दिने हुनुहुन्छ विश्व थापा, राज कपुर, राजन अधिकारी र स्वयं बिरामी।
अमेरिकामा धेरै संस्थाहरू खुलेका छन्। ती सबै संस्थाहरूको मूल उद्देश्य भनेको नेपाललाई विकास गर्ने हो, नेपाली समुदायलाई विकास गर्ने हो र आफ्नो किसिमको विकासका अभिप्रायहरू भए तापनि यो जुन प्रेमी कला केन्द्र छ यसले चाहिँ नेपाली संस्कृतिलाई अमेरिकामा हाम्रा साना नानीहरूको हृदयमा जीवन्त तुल्याउन र नेपाली संस्कृतिलाई अगाडि क्रमिक रूपमा बढाउने उद्देश्यले स्थापना भएको संस्था हो। यसलाई अरू संस्थाहरूको पनि सहयोग नितान्त आवश्यक पर्छ, हाम्रो समुदायको नितान्त आवश्यक पर्छ र थुप्रै संस्थाहरूमध्ये केही संस्थाका अध्यक्षज्यूहरू यहाँ अहिले समारोहमा उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई आफ्नो शुभकामना सन्देश व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्छु। अमेरिका नेपाल सोसाइटीका अध्यक्ष ठाकुर बुढासेन प्रेमी प्रेम राजा महर मीरा राणा दुईटा कलाका अग्रजहरूको भनौँ A मल्टिप्लाई गर्दा A² हुन्छ। यस्तै दुईजनाको सम्मिश्रणबाट यस प्रेमी कला केन्द्रको आज यहाँ स्थापना भएर नेपाली कला संस्कृति को प्रमोसन संवर्धन र विकासमा उहाँहरूले आफूमा भएको कला सिप र कौशलहरू हामी यहाँ अमेरिकामा बस्नुभएका सम्पूर्ण नेपालीहरूमा उहाँमा निहित त्यो अद्वितीय क्षमतालाई ट्रान्सफर्म गरेर उहाँहरूले ट्रान्सफर्म गर्नको लागि ट्रान्सफर्म गर्ने उद्देश्य राखेर जुन यो कला केन्द्र स्थापना गर्नुभएको छ उहाँहरूको यस योगदानलाई म अमेरिका नेपाल सोसाइटीको तर्फबाट धेरै धेरै धन्यवाद र बधाई दिँदै उहाँहरूको प्रेमी कला केन्द्र को प्रबन्धन प्रमोसनमा सदा चाहिँ शुभ आशीर्वाद दिँदै म उहाँको यो योगदानप्रति धेरै धेरै आभारी व्यक्त। बानाका अध्यक्ष विजय श्रेष्ठ आज एउटा अमेरिकामा एउटा ऐतिहासिक कार्यक्रम भएको छ। जुन कुरा एउटा अमेरिकामा पहिलोपटक हामी वरिष्ठ व्यक्तिबाट एउटा कलाको प्रशिक्षण केन्द्र खोलेको छ। यो हामी सबै नेपालीहरूलाई एउटा ठुलो गौरवको विषय हो। उहाँहरूको यस्तो किसिमको एउटा ऐतिहासिक कार्यक्रमको सफलताको लागि म बाल्टिमोर एसोसिएसन अफ नेपालीज इन अमेरिका बानाको तर्फबाट सम्पूर्ण बाल्टिमोरको तर्फबाट उहाँहरूलाई सफलताको शुभकामना दिँदै उहाँहरूको आगामी कार्यक्रम फेरि एउटा हामीले यस्तै एउटा कला केन्द्र बाल्टिमोरमा पनि गर्न सकोस् भन्ने शुभकामना सहित अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी च्याप्टरका अध्यक्ष प्रकाश नेपाल यहाँहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी च्याप्टर र अन्तर्राष्ट्रिय साहित्य समाज केन्द्रबाट पनि यहाँहरू सबैलाई चाहिँ मैले शुभकामना दिन्छु र हाम्रो तर्फबाट के कस्तो किसिमको सहयोग हुन्छ त्यसको लागि हामी सधैँभरि तयार नै छौँ। फेरि एउटा यहाँ गाना प्रस्तुत गर्ने अनुमति चाहन्छु र आफ्नो गीत गाउँदै हुनुहुन्छ सैयद मोहम्मद। अघि नै हाम्रो प्रेमजीले बताइसक्नु भएको छ कि सैयद मोहम्मद पाकिस्तानी हुनुहुन्छ। उहाँले मेरा दिदीबाट गीत सिक्दै हुनुहुन्छ र उहाँले नेपाली गीत पनि मजाले गाउनुहुन्छ। म सैयद मोहम्मद र मन्जु सङ्ग्रौला र गीत तामाङ सेलमा छ। तामाङ सेलमा
एएनएका महासचिव विजय थापा। सङ्गीतको कुनै सीमा हुँदैन र सङ्गीत बिना जीवनमा अधुरो हुन्छ भन्ने कुरामा द्विमत नहोला र एएनएको तर्फबाट र व्यक्तिगत तर्फबाट यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि कामना गर्न चाहन्छु। का उपाध्यक्ष प्रेम समरोलाजीलाई दुई शब्द बोल्नु अनुरोध गर्छु। प्रेम समरोला। प्रेमी कला केन्द्र फलोस् फुलोस् भागियोस् र यो अमेरिकी आकाशमा यसले चाहिँ एउटा फ्री फ्लाइ गरोस्, त्यही मेरो शुभकामना छ एनसीसीको तर्फबाट। धन्यवाद। नेपाल चौपालीका अध्यक्ष रामचन्द्र भट्टराईलाई म यहाँ
आज प्रेम कला केन्द्रको स्थापना भएर उद्घाटन समारोह भएकोमा हामीलाई असाध्यै खुसी लागेको छ। म र लगायत अमेरिका नेपाल चौपारीको तर्फबाट प्रेम कला केन्द्रको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै र हामीले गर्न सक्ने सहयोगहरू उपलब्ध गराउन सक्दो प्रयास गर्ने बाचा बन्धन गर्दै म यहाँ यो संस्थालाई उत्तरोत्तर प्रगतिको पुनः शुभकामना दिन चाहन्छु। अमेरिका नेपाल टेलिभिजन यहाँले सुनिराख्नु भएकै होला। हामीले केही समयदेखि यसलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ र यस टेलिभिजनका कार्यकारी अध्यक्ष एवं नेपालका प्रसिद्ध समाचार वाचिका पत्रकारहरू रमा सिंहलाई केही शब्द बुझाउन हार्दिक अनुरोध छु। रमा सिंह आज प्रेमी कला केन्द्रको उद्घाटन समारोहमा अमेरिका नेपाल टेलिभिजनको तर्फबाट बोल्न पाउँदाखेरि मलाई गर्वको अनुभूति भइरहेको छ। वास्तवमा म 8 वर्षको थिएँ जुन बेला म मेरो बुवाको हात समातेर रेडियो नेपालमा बोल्न सिक्दै थिएँ। त्यति बेला मीरा दिजु गीत गाउनुहुन्थ्यो र उहाँ चर्चित भइसक्नु भएको थियो। त्यस्तो मीरा दिजुलाई अहिले हाम्रो सामुमा हामीले पाउँदाखेरि साँच्चै भन्नु हो भने वास्तवमा म अति नै हर्षित र गौरवान्वित पनि भएको छु। साथसाथै अब प्रेम राजा महर्जीको तपाईँले प्रे गर्नु पर्दैन, उहाँको त नामै प्रेम छ, प्रेम फैलाउँदै लिनुहुन्छ। सङ्गीतको माध्यमबाट मात्रै होइन, समाज सेवा र सहयोग गर्ने माध्यममा पनि उहाँ प्रेम नै हुनुहुन्छ। र यस्तो दुईजना शिखर व्यक्तित्वहरूले खोल्नु भएको कला मन्दिरको नाम पनि प्रेमी छ। हामीले यो कला केन्द्रबाट सङ्गीतको प्रेम सिक्दै जाउँ र यो हामीले आफूले सिकेर अरूलाई पनि सिकाउँदै जान सक्यौँ भने निश्चय पनि हाम्रो कला र संस्कृति विशेष गरी नेपाली कला र संस्कृति मर्दै छैन भन्ने ठानेको छु। साथसाथै यसलाई स्थापना गर्न सहयोग गर्नुहुने हरि शर्माज्यू र लोकनाथ तिवारीज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। एउटा सङ्गीतज्ञको हैसियतले, सङ्गीत प्रेमीको हैसियतले। भर्खरै नेपालबाट आउनुभएको काठमाडौँ इन्जिनियरिङ कलेजका अध्यक्ष हिरेन्द्र मान, मलाई धेरै खुसी लाग्यो कि नेपालबाट आउँदाखेरि पनि नेपाली कला र संस्कृति जोगाउनले चाहिँ यहाँ धेरै कुराहरू भइरहेको मैले महसुस गरेँ। र यसै सन्दर्भमा मलाई लाग्छ प्रेमजी र मेरानजीले जुन प्रेमी कला मन्दिर खोल्नु भएको छ यसको उत्तरोत्तर प्रगतिको लागि म कामना गर्दछु। नेपालका चर्चित कलाकार, प्रसिद्ध कलाकार रमेश सुवेदी। सङ्गीत कला साहित्य बिना हाम्रो जीवन अधुरो, अपुरो र निष्क्रिय छ। त्यो सबैलाई जानकारी भएको कुरा हो। म सोच्छु यो मेरो आफ्नो बुझाइको हृदयदेखि नै शुभकामना आदरणीय प्रेम राई मेराज्यू, उहाँले गर्नुभएको यो जुन एउटा अभियान छ यसको लागि चाहिँ सफलताको कामना गर्छु। जुन यो प्रेमी भन्ने शब्द छ यो आफैमा धेरै कुरा बोल्दछ। यसको मैले चाहिँ डेफिनेसन दिन सक्दिनँ, तर पनि म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना गर्छु। थ्याङ्क यू सो मच। नेपालका प्रसिद्ध गायक रतन सुवेदीलाई यहाँ निम्ति आउँछु। रतन सुवेदी। प्रेम कला केन्द्र जुन यहाँ स्थापना भइरहेको छ यसले चाहिँ नेपाली सङ्गीत प्रविधि केही रास दिन्छ। हाम्रो नेपाली कम्युनिटीमा भएका उब्जाउ भएका कलाकारहरू भर्खर आउँदै गरेका कलाकार सिङ्गरहरूलाई चाहिँ यसले चाहिँ प्राथमिकता दिनेछ भन्ने आशा गर्दछु। र यसमा जो लागि पर्नु भएको छ मीरा राणादेखि प्रेम राजा महत उहाँहरू दिग्गज कलाकार हुनुहुन्छ। हालै नेपालबाट आउनुभएका घरेलु महासङ्घका अध्यक्ष सुरेश प्रधान। सहकारी र सहभागिताको रूपमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घले विशेष गरिकन नेपालमा बन्ने, नेपालमा उत्पादित हुने सामानहरूको प्रवर्धन गर्छौँ। जुन यहाँले देखिराख्नु भएको छ हार्मोनियमदेखि तबलासम्म, तबलादेखि मादलसम्म यो घरेलु उद्योगमा पर्छ र सानो उद्योगमा पर्छ। त्यस कारणले यहाँको यो आन्दोलन अझ यो इनिसिएटिभले अझै पनि नेपालमा बन्ने सामानहरूको मार्केट यहाँ बढाउँछ। यो सँगसँगै अरू सामानहरू पनि आउँछ र विशेष रूपमा म यहाँहरूमा के अनुरोध गर्दछु भने हामी ल्यान्ड लक होइन माइन्ड लक रहेछौँ भने चाहिँ त्यो उजागर गरिकन यहाँले कार्य गर्नु होला। हामीले गर्नुपर्ने सहयोग हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी सहयोग गर्ने वचनबद्धता दिन्छौँ र यहाँको सहयोगको अपेक्षा गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
मीरा दिदीले दिइरहनु भएको प्रशिक्षार्थीहरूको तर्फबाट केही बोल्ने एउटा क्रम राखेको छु। त्यसमा सबै प्रशिक्षार्थीहरूको प्रतिनिधित्व गर्दै केही शब्द बोल्नुको लागि म मिस्टर सैयद। First of all, I would like to thank Meera Didi for having faith in me and having provided me this opportunity to perform in front of such amazing audience. I mean, as far as music is concerned, music is not like rocket science. If I can sing in a Nepali song in like 4 days, learn it and sing it in front of you, I think any one of us, under the expertise of Meera Didi, can do it. It's, I mean, I'm lucky to have somebody like Meera Didi, Guruji, who has so much knowledge about music. So I hope this inauguration and the start of this music school goes a long way, and we produce some excellent music stars here. गायिका मीरा राणाकी प्रशिक्षार्थी नेपाल थापालाई एउटा गीत आधुनिक गीत प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। Thank you.
दर्शक महानुभावहरूलाई समूहबाट
यस समारोहका प्रमुख अतिथि महामहिम राजदूतलाई दुई शब्द व्यक्त गरिदिनु न हार्दिक अनुरोध छ। सर्वप्रथम त यो ग्रेटर वासिङटन डिसी एरियाका भेरी एक्टिभ सोसियल वर्कर हरि शर्मा र लोक तिवारीको सहयोगमा नेपालका अत्यन्त ख्यातिप्राप्त दुईजना हस्ती कलाकारहरू मीरा राणाज्यू प्रेमराजा महज्यूले आज एउटा प्रेमी कला केन्द्र सुरुवात गर्नुभएको छ। त्यो केन्द्रको मलाई उद्घाटन गर्न राख्नुभयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सीमा म आउँदाखेरि एउटा नयाँ आयाम थपिएको छ, त्यो भनेको कला सङ्गीत को बारेमा एउटा इन्स्टिट्युट खुला भयो, केन्द्र खुला भयो, जसले गर्दाखेरि हामी यहाँ जन्मेका नेपालीहरू, नेपालबाट आउनुभएका नेपालीहरू आज हामीले देख्यौँ, नयाँ ट्यालेन्टहरू पनि देख्यौँ, हिडन ट्यालेन्टहरू पनि देख्यौँ। सबैलाई यो आवश्यकता छ। नेपालबाट आउनेहरूलाई पनि आफूलाई चाहिँ फ्रेसन गर्नको लागि र नयाँ कलाकारहरूलाई सिक्नु, तर यसको पार्टिसिपेसन पनि हुनुपर्छ। अब केटाकेटीहरू, यहाँ जन्मेका केटाकेटीहरू, नेपालबाट आउनुभएका हामी जस्तै मान्छेहरू सबैजनाले आएर चाहिँ अलिकति प्र्याक्टिस गर्नुभयो, सहयोग गरिदिनु भयो भने हामीलाई पनि फाइदा र उहाँहरूलाई पनि एउटा हौसला हुन्छ भन्ने मलाई लाग्छ। अब यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु। अब यस पछाडि यस सभाका अध्यक्ष एवं प्रसिद्ध गायक अभिगायक महामानी दिदी प्रेमराजा महज्यूलाई सभालाई सम्बोधन र सभा विसर्जन गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब हामीले यो एउटा कला प्रेमी कला केन्द्र भनेर मीरा राणाज्यू र मैले खोल्नुमा नेपालमा हामीले पहिला ओमी कला केन्द्र भनेर खोलेका थियौँ। त्यसैको अर्को रूप अहिले आएर धेरै वर्ष पछाडि मीरा दिदी र मेरो चाहिँ भेटघाट अमेरिकाको भूमिमा भयो र दिदीले एकचोटि गरौँ न यो सङ्गीतको चाहिँ स्कुल खोलौँ बाबु भन्दाखेरि मैले फेरि पनि अब हामी खोलौँ त भएर दिदीसँग सहकारी गरेर मिलेर एउटा यो कला केन्द्र खोल्ने जमर्को गरेका छौँ। यसमा हामीले यसमा गीत मात्रै एउटा मात्रै होइन, यो स्कुलमा यो ग्लोबल म्युजिक एकाडेमीभित्र जुन एउटा प्रेमी कला केन्द्र खोलियो, यहाँ नाटक, अरू साहित्य, कला जो कला सम्बन्धीका कार्यक्रम धेरैका हामीले यो स्कुलमा गर्न सक्छौँ। र अहिले हामीले जे जानेछौँ, जे हाम्रो हैसियत देखाउँछ त्यो हामीले सुरु गर्छौँ भोलि पछि गर्दैबाट। र दिदीले धेरै वर्षदेखि 4 दशक 4.5 दशकदेखि उहाँ गीत सङ्गीतमा असाध्यै लगाव हुनुहुन्छ र उहाँले सिकाउँदै आउनु भएको छ। उहाँका स्टुडेन्ट धेरै छन् विश्वभरि सङ्गीतमा छरिएका। त्यसैले दिदीले फेरि एउटा अमेरिकामा आएर पनि हामी नेपालीको माझमा बसेर यो सिकाउने जमर्को गर्नुभएको छ। म अस्ति भर्खर मात्र तुलसी दिवस जो संसारभरि आफ्नो कविता एकल काव्य गर्दै हिँड्नु भएको थियो। उहाँले भन्नुहुन्थ्यो कि संस्थालाई चाहिँ जिउँदै सम्मान गर्न सिकाउँ। वास्तवमा उहाँ स्वर्गीय नरी, स्वर्गीय रानी, नेपालमा जाने उहाँलाई मेलोडी क्विन भनेर भनिन्छ। र उहाँ जिउँदै हुँदा हामीले उहाँलाई सम्मान कसरी गर्ने भने उहाँलाई कुनै दान अनुदान दिएर सम्मान गर्ने होइन, उहाँको कलालाई लिएर हामीले उहाँलाई सहयोग गर्न सक्ने वातावरण केही छ भने सहयोग गर्नुलाई चाहिँ म सबैप्रति एउटा अनुरोध गर्दछु। र म एउटा लोकगीत, म एउटा बाजा, लोकसङ्गीतहरू सिकाउँछु, त्यो चाहिँ मैले सक्छु। तर धेरै दिदी चाहिँ एउटा यस सप्ताहको एउटा मुख्य व्यक्ति मात्र होइन कि नेपाल अधिराज्यमै दिदी जतिको अहिले त्यो यो उमेरमा मीरा राणाको उमेरका कोही पनि लेडिजहरू चाहिँ गायिकाहरू अहिले हुनुहुन्न। उहाँ मात्र एउटा जिउँदो इतिहास हो। त्यो जिउँदो इतिहासलाई अहिले हामीले आफू अगाडि राखेर उहाँको स्वर सुनेर उहाँले बजाएका हार्मोनियममा गाउने एउटा मौका पाएका छौँ। त्यो मौकालाई चाहिँ नगुमाउनु हुन र यो मैले त सबै जात, जाति, धर्म, पार्टी कुनै पनि छैन यसमा। एउटा मात्रै यो संस्था हो कि संसारको कुनै पनि भाषा पनि छिर्न सक्छ, कुनै पार्टी पनि यहाँ जान सक्छ, कुनै धर्म संस्कृति यहाँ जान सक्छ। भर्खर मात्रै पाकिस्तानी भाइले सैयद मोहम्मद कस्तो मिठो गीत गाउनु भयो। हाम्रै सङ्गीत भनेको त्यो चिज हो। उहाँ चाहिँ हाम्रो भाषा नजान्दा पनि हाम्रो भाषा सिकेर गाउनु भयो। आज मैले यो जुन कार्य गरेको छु, जे गरेको छु, जति जसरी गरेको छु, सबै एउटा मलाई मेरी श्रीमती कविता महतले धेरै साथ दिनु। यो सङ्गीतमा पनि मैले 40 वर्ष 36 वर्ष पनि गीत गाइसकेँ। त्यसमा चाहिँ सबै यो 25 वर्षको चाहिँ हात चाहिँ मेरो विशेष छ। त्यसैले उसलाई म धन्यवाद दिन चाहन्छु। मेरो केटाकेटी
जति बेला छोराछोरी सबैले मलाई साथ बजेर दिन्छन्। म यति कृत्रिम व्यक्तित्वहरू आउनु भएको छ, त्यसैले हामीले धेरै मान्छेलाई करोडौँ मान्छेलाई भन्दै हिँड्नु जरुरी किन छैन भने तपाईँ एउटैले भन्दा करोडौँले सुन्छ। त्यसैले त्यो व्यक्तित्वहरूले आज हाम्रो यो कुरा सुनिदिनु भयो, हाम्रो यो चाहिँ शुभ कार्यमा सहभागी बनिदिनु भयो। सहभागी बन्ने साथीहरूलाई धेरैलाई धन्यवाद दिन चाहन्छु। कति अब पत्रकार साथीहरू, हाम्रा मिडियाका साथीहरूले धेरै हामीलाई चाहिँ साथ दिनुभएको छ। आखिर मिडिया नभइकन संसदमा केही पनि हुँदैन। एउटा मैले विश्व थापालाई उदाहरण गरेर मैले एमआर साहबलाई भने उहाँ एउटा पत्रकार मात्रै नभइकन कलाकार कुशल कलाकार पनि हो भने कलाकारिता भनेको जेमा पनि जोड्न सकिन्छ। सुन्ने पनि कलाकार हो। जुन तपाईँहरू चाहिँ सुनिदिनुहुन्छ मिठोसँग हाम्रो गीत मेरा राणाको चाहिँ सङ्गीतलाई सुमधुर सङ्गीतलाई सुनिदिनु हुने पनि वरिष्ठ कलाकार हो। त्यसैले तपाईँहरू चाहिँ एउटा कला नै हो। यो कला सङ्गीतै भित्र चाहिँ आबद्ध हामी नेपाली मात्रै संसारका व्यक्तित्वहरू हुन्छ। त्यसैले आज जो आउनुभयो साथीहरूलाई साथ दिनुभयो, महामहिम विशेष राजदूत कल्पना शर्माज्यू हामीले अब नछोडिकन हामीलाई बोल्नुभयो। थ्याङ्क यू, हजुरलाई धेरै धन्यवाद छ। र हाम्रा धेरै बाबाहरू पनि आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ। मैले कसैलाई पनि छुट्याउँदैन। मेरो मनमा त्यही छ, जहिले पनि मान्छेले भन्छ गीत गर्ने यो त कुन पार्टीको हो, म यो पार्टी। त्यसैले बजाइने मान्छेले भन्ने गर्छ यो सङ्गीत पार्टीको भाषै छैन, यसको पार्टी पनि छैन। संसारमा जहाँसुकै बाटो छ, त्यसैले यो पार्टीमा लागेको छ, यो पार्टीमा आउनु होला त्यो अनुरोध गर्दै म यसलाई बिदा हुन चाहन्छु। धन्यवाद। गीत सङ्गीत सिक्न चाहनेहरूको लागि अपूर्व अवसर। नेपालका सुप्रसिद्ध गायिका तथा सङ्गीतकार मीरा राणा र सुप्रसिद्ध लोकगायक प्रेमराजा महतद्वारा भर्जिनियामा स्थापित प्रेमी कला केन्द्रमा गीत सङ्गीतको कक्षा सञ्चालन हुँदैछ। प्रारम्भिक कक्षादेखि विशिष्ट कक्षा समेत सञ्चालन हुने यस कला केन्द्रमा इच्छुक महानुभावहरूलाई सम्पर्क राख्नु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्कको लागि सम्झनुहोस् मीरा राणा 720-633-0418, प्रेमराजा महत 4109164237 र अमेरिका नेपाल टेलिभिजन 703-817-0488।